साथीहरु, आज यो भिडियोको माध्यमबाट तपाईलाई बीमा सम्बन्धी एकदमै दिलचस्प जानकारी दिनेछु। दुईजना मानिस हुनुहुन्छ, दुईजना र दुवैजना मानिसको उमेर 35 वर्ष छ र दुवैजना 35 वर्षे मानिसले एउटै जीवन बीमा कम्पनीमा एउटै प्लान अन्तर्गत जीवन बीमा गराउनु भयो। दुवैजनाले रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनु भयो र दुवैजना मानिसले एउटै साल, एउटै महिना र एउटै तारिखमा 25-25 लाखको जीवन बीमा गराउनु भयो। हेर्नु साथीहरु, मानिस दुईजना, दुवैको उमेर 35 वर्ष र दुवैजनाले एउटै जीवन बीमा कम्पनीमा र एउटै प्लान अन्तर्गत र एउटै साल, एउटै महिना र सेम तारिखमा 25-25 लाखको जीवन बीमा गराउनु भयो। तर एकजना 35 वर्षे मानिसले 15 वर्षे अवधि लिएर 25 लाखको बीमा गराउनु भयो। अर्कातिर अर्को 35 वर्षे मानिसले 20 वर्षे अवधि लिएर 25 लाखको जीवन बीमा गराउनु भयो। साथीहरु, अब तपाईलाई यो बताउने छु कि 35 वर्षे मानिसले 15 वर्षे अवधि लिएर 25 लाखको बीमा गराउनु भयो। अब त्यो 15 वर्षे अवधिको लागि 35 वर्षे मानिसलाई 25 लाखको जीवन बीमा गराए बापत प्रिमियम रकम बीमा कम्पनीमा कति तिर्नु पर्छ यो बताउने छु। र जब बीमा अवधि मेच्योर हुन्छ, 15 वर्ष पूरा हुन्छ, त्यो बेला त्यो बिमितले एकमुष्ट कति मेच्योरिटी अमाउन्ट बीमा कम्पनीबाट प्राप्त हुनेछ यो पनि बताउने छु। अर्कातिर अर्का 35 वर्षे मानिसले 20 वर्षे अवधि लिएर 25 लाखको जीवन बीमा गराउनु भयो। तर अब त्यो बिमितलाई 20 वर्षे अवधिको लागि 25 लाखको जीवन बीमा गराए बापत प्रिमियम रकम बीमा कम्पनीमा कति तिर्नु पर्छ यो पनि बताउने छु। साथसाथमा जब 20 वर्षे अवधि मेच्योर हुन्छ, बीमा अवधि पूरा हुन्छ, अब त्यो बिमितले 20 वर्षमा बीमा कम्पनीबाट एकमुष्ट कति रकम प्राप्त गर्नुहुन्छ यी सम्पूर्ण जानकारी विस्तार पूर्वक स्टेप बाइ स्टेप तपाईलाई बताउने छु। साथीहरु, अब तपाईलाई यो जानकारी दिनेछु, यदि 35 वर्षे मानिसले 15 वर्षे अवधि लिएर रिटायरमेन्ट प्लान अन्तर्गत 25 लाखको जीवन बीमा गराउनु हुन्छ भने त वार्षिक प्रिमियम रकम कति तिर्नु पर्छ? 35 वर्षे उमेरका मानिस, बीमा रकम 25 लाख, बीमा अवधि 15 वर्ष र प्रिमियम रकम कति हुन्छ? वार्षिक प्रिमियम रकम ₹2,03,750। 2,03,750 रुपया जब 35 वर्षे मानिसले वार्षिक प्रिमियम रकम तिर्नुहुन्छ भने बल्ल उहाँको 25 लाखको जीवन बीमा हुन्छ। अब तपाईलाई यो जानकारी दिनेछु
कि जब 15 वर्ष अवधि मेच्योर हुन्छ, बीमा अवधि पूरा हुन्छ, त्यो बेला जीवन बीमा कम्पनीले एक मुष्ट कति रकम दिनेछ। यो जानकारी प्राप्त गर्नु अगाडि सर्वप्रथम हामीलाई यो जान्न एकदमै जरुरी छ कि रिटायरमेन्ट प्लान अन्तर्गत 15 वर्ष अवधिको लागि जीवन बीमा कम्पनीमा बोनस दर कति छ र बोनस दरको हिसाबले मेच्युरिटी अमाउन्ट हामी सजिलै क्याल्कुलेट गर्न सक्छौं। अहिले हाल फिलहाल रिटायरमेन्ट प्लान अन्तर्गत 15 वर्षीय अवधिको लागि जीवन बीमा कम्पनीमा बोनस दर प्रति रु 1000 प्रति 1000 मा 55 रुपैयाँ छ 15 वर्षीय अवधिको लागि। अब तपाईलाई बोनस क्याल्कुलेट गरेर हिसाब क्लियर गर्नेछु। आज यो भिडियोको माध्यमबाट तपाई बोनस क्याल्कुलेट गर्ने तरिका पनि सजिलै घर बसै सिक्न सक्नुहुन्छ कि बोनस कसरी क्याल्कुलेट गर्ने। 25 लाख बीमाको रकम 25 लाख, जीवन बीमा 25 लाख को छ, तो रकम यहाँ लेख्नु पर्यो। त्यसपछि बोनस 55 रुपैयाँ छ, 55 रुपैयाँ यहाँ लेख्ने र अब्लिक मा 1000 लिख्ने। 1000 किन लिख्ने? किनकि प्रति 1000 मा बोनस दर 55 रुपैयाँ छ, त्यसकारण 55/1000 लिख्नु पर्छ। अब यसको हिसाब गरौं। यहाँ 25 लाख मा 5 वटा शून्य छ, 1000 मा 3 वटा शून्य छ। यो 1000 को 3 वटा शून्यलाई हटाइदिनु, यसलाई हटाइदिनुस् र 25 लाख बाट पनि 3 टा शून्यलाई हटाइदिनुस्। कति रह्यो? 2500 र 55। 2500 into 55। अब यसलाई मल्टिप्लाई गरौं, गुणा गरौं। $2500 into 55 इक्वल टू 1,37,500। 1,37,500 यो एक वर्ष को बोनस हो। बोनस एक वर्ष को बोनस हो। कति को बोनस हो? 25 लाख को बोनस हो। र बीमा अवधि 15 वर्ष, बीमा अवधि 15 वर्ष। अब 1,37,500 लाई 15 ले मल्टिप्लाई गर्ने। एक 1,37,500 लाई 15 ले मल्टिप्लाई गर्ने बित्तिकै नि टोटल रकम हुन्छ 20,62,500। 20,62,500 यो 15 वर्षको बोनस भयो। साथीहरु, यहाँ एउटा कन्डिसन छ। बीमा कम्पनीले बोनस दर प्रति 1000 मा 55 रुपैयाँ दिन्छ। अहिले 55 रुपैयाँ छ र बीमा अवधि 15 वर्ष छ। यदि 15 वर्ष अवधिसम्म बोनस दर 55 रुपैयाँ यथावत रहिरह्यो भने, 1 रुपैयाँ पनि घटबढ भएन भने, तलमाथि भएन भने बल्ल 15 वर्षको बोनस हुन्छ एक मुष्ट 20,62,500। तर साथीहरु, यदि बीमा कम्पनीले 15 वर्षीय अवधि भित्र कुनै वर्ष बोनस दर तलमाथि गरिदियो भने, बोनस जुन 55 रुपैयाँ छ, यो 55 रुपैयाँ 15 वर्ष भित्र तलमाथि गरिदियो भने
घटबढ गरिदियो भने त जहाँ बोनस दर घटबढ हुन्छ त लास्टको जुन बोनस छ नि 20,62,500 यो बोनस दर पनि घटबढ भइहाल्छ, तलमाथि भइहाल्छ। मैले तपाईलाई एउटा सटीक उदाहरण दिएर सम्झाउने प्रयास गरिरहेको छु कि यदि बोनस दर 55 रुपैयाँ 15 वर्षसम्म यथावतै रहिरह्यो भने र जीवन बीमा 25 लाखको छ भने बल्ल 55 रुपैयाँ प्रति हजार बोनसको दरले 25 लाखको 15 वर्षमा बोनस हुन्छ 20,62,500। 20,62,500 बीमा कंपनीले एक मुष्ट बोनस दिनेछ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? नो शंका, नो डाउट। $20,62,500 यो 15 वर्षीय अवधि को एक मुष्ट बोनस हो। बोनस भन्नुको मतलब प्रॉफिट, नाफा, र जहाँ प्रॉफिट हुन्छ, जहाँ नाफा हुन्छ, त्यहाँ नेपाल सरकारले कर लिने गर्छ। त अब 15 वर्षीय अवधिमा जति एक मुष्ट बोनस हुन्छ त्यो बोनसमा नेपाल सरकारले ट्याक्स काट्छ। नेपाल सरकारले अहिलेको नियम अनुसार 6% ट्याक्स काट्ने व्यवस्था छ। 20,62,500 को 6% ट्याक्स हुन्छ 1,23,750 रुपया। अब 1,23,750 रुपया घटाउने बित्तिकै नि टोटल रकम हुँदो रहेछन् 19,38,750 रुपया। यो एक मुष्ट बोनस भयो नेपाल सरकारलाई कर तिरेर। अब जीवन बीमा कंपनीले यो जुन बीमाको रकम छ 25 लाख यो पनि त दिन्छ नि। अब 25 लाख रकम पनि त जोड्नु पर्यो नि, बल्ल मेच्युरिटी रकम निस्किन्छ। $25 लाख बीमाको रकम जोड्ने बित्तिकै नि टोटल मेच्युरिटी अमाउन्ट हुँदो रहेछन् 44,38,750 रुपया। 19,38,750 रुपया यो हाम्रो बोनस भयो। र 25 लाख यो हाम्रो बीमाको रकम भयो र 44,38,750 रुपया यो के भयो? हाम्रो मेच्युरिटी अमाउन्ट भयो। मेच्युरिटी अमाउन्ट भयो। यो हो साथीहरु, यदि 35 वर्षीय मानिसले 15 वर्षीय अवधि लिएर 25 लाख को रिटायरमेंट प्लान अंतर्गत जीवन बीमा गराउनु हुन्छ भने र जब जीवन बीमा अवधि मेच्योर हुन्छ 15 वर्ष पूरा हुन्छ तो बेला जीवन बीमा कंपनीले नेपाल सरकारलाई कर तिरेर नेपाल सरकारको कर घटाएर एकमुष्ट रकम दिन्छ 44,38,750 रुपया। 44,38,750 रुपया बीमा कंपनीले एक मुष्ट मेच्युरिटी अमाउन्ट दिनेछ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? कम्प्लिट भयो साथीहरु। अब तपाईलाई यो जानकारी दिनेछु कि यदि 35 वर्षीय अर्को मानिसले 20 वर्षीय अवधि लिएर 25 लाखकै जीवन बीमा गराउनु हुन्छ भने अब त्यो 35 वर्षीय मानिसलाई 20 वर्षीय अवधिको लागि 25 लाख
जीवन बीमा ग्राह्य बापत प्रिमियम रकम कति तिर्नुपर्छ र साथसाथमा तपाईलाई यो पनि बताउने छु कि 20 वर्षीय अवधिमा बीमा कम्पनीले एकमुष्ट कति रकम दिनेछ। साथीहरु, अब तपाईलाई यो जानकारी दिनेछु कि 35 वर्षीय उमेरका मानिसले यदि 20 वर्षीय अवधि लिएर 25 लाखको जीवन बीमा गराउनुहुन्छ भने तो मानिसलाई वार्षिक प्रिमियम रकम बीमा कम्पनीमा कति तिर्नुपर्छ। उमेर 35 वर्ष, बीमा रकम सेम 25 लाख, तर बीमा अवधि 20 वर्ष। अघि कति थियो? 15 वर्ष र अहिले 20 वर्ष। अब प्रिमियम रकम कति लाग्छ 20 वर्ष अवधिको लागि? ₹1,48,000 र अघि 15 वर्ष अवधिको लागि प्रिमियम रकम कति थियो? ₹2,03,750 र अहिले 1,48,000 वार्षिक प्रिमियम रकम छ। अब जब 20 वर्ष अवधि पूरा हुन्छ त त्यो बेला बीमितले बीमा कम्पनीबाट एकमुष्ट कति रकम प्राप्त गर्नुहुन्छ? त यसको लागि पनि सर्वप्रथम हामीलाई बोनस क्याल्कुलेट गर्ने तरिका सिक्नु पर्यो, बोनस निकाल्नु पर्यो, बल्ल मेच्युरिटी अमाउन्ट थाहा हुनेछ। साथीहरु, 15 वर्ष अवधिको लागि बोनस दर 55 रुपैयाँ, तर 20 वर्ष अवधिको लागि बोनस दर 60 रुपैयाँ। अब प्रति 1000 मा बोनस दर 60 रुपैयाँ छ, जीवन बीमा 25 लाखको छ भने त एक वर्षको बोनस कति हुन्छ? सेम अघिको जस्तो फर्मुला, बीमाको रकम यहाँ लेख्ने 25 लाख लेख्ने र बोनस 60 रुपैयाँ, बोनस 60 रुपैयाँ प्रति 1000 मा 60/1000। अब यसको हिसाब गरौं। 3 टा शून्य यहाँ काट दिए र 25 लाखको 3 टा शून्य काट दिए। अब कति रह्यो? 2500 र 60 इक्वल टु कति हुन्छ? 1,50,000। 1,50,000 यो एक वर्षको बोनस हो र बीमा अवधि 20 वर्ष छ। अब 1,50,000 लाई 20 ले मल्टिप्लाई गर्ने, किनकि जीवन बीमा कम्पनीले 20 वर्षसम्म बोनस दिन्छ। अघि बीमा कम्पनीले 15 वर्षसम्म बोनस दिएका थिए किनकि बीमा अवधि 15 वर्ष थियो, र अहिले जीवन बीमा कम्पनीले 20 वर्षसम्म बोनस दिन्छ किनकि जीवन बीमा अवधि 20 वर्ष छ। बीस वर्षमा बोनस मात्रै हुन्छ 30 लाख। 30 लाख बोनस भयो। यदि जीवन बीमा कम्पनीले 60 रुपैयाँ बोनस दर 20 वर्षसम्म यथावत राख्दिए भने, 1 रुपैयाँ पनि घटबढ गरेन भने, तलमाथि गरेन भने त 60 रुपैयाँ प्रति 1000 को दरले बोनस दर यदि 20 वर्षसम्म यथावत रहिरह्यो भने त टोटल बोनस हुन्छ 30 लाख। 25 लाख को जीवन बीमा छ भने बोनस हुन्छ 30 लाख। यो बोनस दर 20 वर्षसम्म यथावतै रहिरहन्छ भने कुनै ग्यारेन्टी छैन, घटबढ हुन सक्छ साथीहरु, तलमाथि हुन सक्छ। र लास्टको जुन यो रकम छ 30 लाख, यो रकम पनि तलमाथि हुन सक्छ।
यदि तलमाथि भएन भने 60 रुपियाँ बोनस दर 20 वर्षसम्म यथावत रहिरह्यो भने त 20 वर्षको एक मुष्ट बोनस हुन्छ 30 लाख। 30 लाख। अब यो 30 लाख जुन बोनस छ, बोनस मिन्स प्रॉफिट, नाफा। अब यो प्रॉफिटमा नेपाल सरकारले कर काट्छ। ₹28,20,000 नेपाल सरकारलाई 6% कर तिरेर टोटल बोनस रकम हुँदो रहेछन् 28,20,000। अब यो 28,20,000 मा बीमा कंपनीले यो बीमाक रकम 25 लाख पनि त इन्क्लुड गर्छ नि, तो पनि त दिन्छ नि। त 28,20,000 मा 25 लाख जोडौं, कति रकम हुँदो रहेछन्? ₹53,20,000 नेपाल सरकारलाई कर तिरेर जब 20 वर्ष अवधि पूरा हुन्छ र जीवन बीमा 25 लाख को छ भने त बल्ल जीवन बीमा कंपनीले 53,20,000 एक मुष्ट रकम दिनेछ। यहाँ तपाईले एउटा कुरा के गेस गर्नुभयो? जीवन बीमा 25 लाख को छ, बीमा अवधि 20 वर्ष छ र जब 20 वर्ष पूरा भयो तो बेला जीवन बीमा कंपनीले एक मुष्ट नेपाल सरकारको कर घटाएर 53,20,000 हुँदो रहेछन्। अर्थात मानिसले भन्छ नि कि 25 लाख को जीवन बीमा छ भने 50 लाख आउँछ। त बीमाको डबल रकम तब हुन्छ जब तपाईले 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ। 10 वर्ष जीवन बीमा अवधिमा या 15 वर्ष जीवन बीमा अवधिमा कुनै पनि जीवन बीमा कंपनीले बीमाको डबल रकम कहिले पनि दिँदैन। अघि 15 वर्ष अवधिमा कति रकम भएको थियो? 44 लाख समथिङ केही रकम थियो, तर अहिले 53,20,000, 53 लाख भन्दा बढी रकम छ। त यसले के प्रमाणित हुन्छ साथीहरु कि मानिस दुवैजना छन्। दुवैजना मानिसको उमेर 35 वर्ष छ र दुवैजनाले एउटै जीवन बीमा कंपनीमा एउटै साल एउटै महिना जीवन बीमा गराउनु भयो। तर एकजनाले 15 वर्ष अवधि लिएर बीमा गर्नुभयो त उहाँले 44,38,750 रुपियाँ पाउनुभयो। तर अर्कातिर अर्को मानिसले 35 वर्ष मानिसले 20 वर्ष अवधि लिएर बीमा गराउनु भयो। प्रिमियम रकममा पनि फरक पर्यो। 15 वर्ष अवधिको लागि प्रिमियम रकम 2,03,750 रुपियाँ थियो भने अब 20 वर्ष अवधिको लागि प्रिमियम रकम 1,48,000। त प्रिमियम रकम पनि कम लाग्यो र जब बीमा मेच्योर हुन्छ, बीमा अवधि समाप्त हुन्छ, तो बेला बीमा कंपनीले 53 लाख भन्दा बढी रकम दिनेछ। यो हो कि यदि लामो समय अवधि लिएर बीमा गराउनु हुन्छ भने तपाईलाई प्रिमियम रकम कम तिर्नु पर्छ र बीमा कंपनीले रिटर्न बढी दिन्छ। त त्यसकारण सदैव लामो अवधि लिएर जीवन बीमा गरेको एकदमै फाइदा हुँदो रहेछ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो साथीहरु? अब तपाईलाई रिटायरमेन्ट प्लान अन्तर्गत बीमा अवधि मेच्योर भएपछि र बीमितले बीमा कंपनीबाट एक मुष्ट रकम प्राप्त गरिसके पश्चात पनि रिटायरमेन्ट प्लान अन्तर्गत बीमाक बराबरको रिस्क कभर यथावतै रहिरहनेछ।
अब रिटायरमेन्ट प्लान अन्तर्गत बिमितले बुढेसकालमा कस्तो खाले के सेवा सुविधा पाउनेछ यस बारेमा पनि तपाईलाई जानकारी दिने छु। साथीहरू, रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा कम्पनीले 2 चोटि मात्रै रकम दिन्छ, तेस्रो चोटि दिँदैन। जुन महानुभावले आफ्नो जीवन बीमा गराउनु भएको छ त्योही महानुभावले, त्योही बिमितले जब बीमा अवधि मेच्योर हुन्छ त्यो बिमितले बीमा कम्पनीबाट एकमुष्ट बीमाक रकम प्लस बोनस पाउनुहुन्छ। त्यसपश्चात फ्री अफ कस्ट 1 रुपैयाँ पनि प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु परेन। र जब त्यो बिमितको उमेर 68 वर्ष हुन्छ, 70 वर्ष हुन्छ, 72 वर्ष हुन्छ, 75 वर्ष हुन्छ, जुन उमेरमा पनि बिमितले चाहेको अवस्थामा जीवन बीमा कम्पनीबाट फेरि दोस्रो चोटि रकम लिनु सक्नुहुन्छ फ्री अफ कस्ट। 1 रुपैयाँ पनि नतिरी बीमा कम्पनीले त्यही बिमितलाई दोस्रो चोटि फेरि रकम दिनेछ। अब तपाईलाई विस्तारपूर्वक यो जानकारी दिनेछु कि रिटायरमेन्ट प्लान अन्तर्गत जब बिमितको उमेर 68 वर्ष हुन्छ, 70 वर्ष हुन्छ, 72 वर्ष हुन्छ, 75 वर्ष हुन्छ, ती उमेरमा बिमितले बीमा कम्पनीबाट कति रकम प्राप्त गर्नेछ? अठसट्ठी वर्ष उमेरमा यदि बिमितले आफ्नो पोलिसीलाई, रिटायरमेन्ट प्लानलाई सरेन्डर गराउनुहुन्छ भने त पोलिसी सरेन्डर गराए बापत जीवन बीमा 25 लाख को छ त 25 लाख को 52.41% रकम बीमा कम्पनीले फेरि दिन्छ। 68 वर्ष उमेरमा 52% भन्दा बढी रकम बिमितले फेरि पाउनेछ। त 25 लाख को 52.41% रकम कति हुन्छ? 13,10,250 रुपया। 13,10,250 रुपया जब बिमितको उमेर 68 वर्ष पूरा हुन्छ नि त 68 वर्ष उमेरमा बिमितले फेरि 13,10,000 भन्दा बढी रकम पाउनुहुन्छ। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा ग्राहकको फाइदा। रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले 2 चोटि मात्रै रकम दिन्छ, तेस्रो चोटि दिँदैन। त पहिलो चोटि बिमितले बीमा अवधि जब मेच्योर भएको थियो त्यो बेला लिइसक्नु भएको थियो र दोस्रो चोटि 68 वर्ष उमेरमा बिमितले बीमा कम्पनीबाट फेरि 13,10,250 रुपया रकम प्राप्त गर्नुभयो। यदि बिमितले 68 वर्ष उमेरमा रकम लिनुहुन्न, उहाँले के सोच्नुभयो कि म पछि लिन्छु, 70 वर्ष उमेरमा लिन्छु। त जति ढिलो उमेरमा बिमितले रकम लिनुहुन्छ भने बीमा कम्पनीले झन बढी रकम दिन्छ। यदि 70 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त जीवन बीमा कम्पनीले 70 वर्ष उमेरमा 13,94,000 रुपया दिन्छ। 13,94,000 रकम बिमितले एक मुष्ट प्राप्त गर्नेछ 70 वर्ष उमेरमा। तर बिमितले 70 वर्ष उमेरमा पनि रकम लिनु भएन। उहाँले
75 वर्षे उमेरमा रकम लिनुभयो, यदि 75 वर्षे उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 75 वर्षे उमेरमा बीमा कम्पनीले झन बढी रकम दिन्छ। 16,01,750 रुपैयाँ। जीवन बीमा 25 लाख को छ भने त 25 लाख को 64.07% रकम बीमा कम्पनीले दिन्छ 70 वर्षे उमेरमा। त टोटल रकम हुन्छ 16,01,750 रुपैयाँ। अब तपाईको इच्छा, तपाई बीमा कम्पनीबाट 68 वर्षे उमेरमा रकम लिनुस् या 70 वर्षे उमेरमा रकम लिनुस् या 71 वर्षे उमेरमा, 72 वर्षे उमेरमा या 75 वर्षे उमेरमा तपाई रकम लिनुस्। त रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा कम्पनीले दुई चोटी रकम दिन्छ। 35 वर्षे उमेरमा तपाईले जीवन बीमा गराउनु भयो 15 वर्षे अवधि लिएर, त जब तपाईको उमेर 50 वर्ष भयो त जीवन बीमा कम्पनीले तपाईलाई एकमुष्ट 44 लाख भन्दा बढी रकम दिएका थिए र त्यसपश्चात दोस्रो चोटी यदि तपाई बीमा कम्पनीबाट फेरि रकम लिनुहुन्छ भने त 68 वर्षे उमेरमा 13,10,250 रुपैयाँ तपाई फेरि पाउनुहुन्छ फ्री अफ कस्ट। यसको लागि तपाईलाई रकम तिर्नु परेन। 15 वर्षसम्म जुन तिर्नुभयो। त तपाई जति ढिलो उमेरमा रकम लिनुहुन्छ बीमा कम्पनीले तपाईलाई थप बढी रकम दिने गर्छ। यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा ग्राहकको फाइदा। अब भन्नुस्, अहिले तपाई यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, शरीरमा बल छ, ताकत छ, तपाई केही न केही काम गरिराख्नु भएको छ या तपाईको आफ्नै कुनै व्यवसाय होला, आय अर्जन गरिराख्नु भएको छ। यही उमेर हो, यही बेला हो जबसम्म शरीरमा बल छ, शरीर स्वस्थ छ, जबसम्म तपाई आय अर्जन गरिराख्नु भएको छ, यही उमेर हो रिटायरमेन्ट प्लान अन्तर्गत तत्कालै जीवन बीमा गराइहाल्नुस्। अन्यथा अरूको कुरा सुनेर यदि तपाई जीवन बीमा गराउनु हुन्न भने या आफ्नो बीमालाई सरेन्डर गराइदिनुहुन्छ, बन्द गराइदिनुहुन्छ भने यसमा नोक्सान अरूलाई हुँदैन साथीहरू। अरूले त भड्काइदिन्छन्, उचाल्दिन्छन्, तर नोक्सान आफूलाई हुनेछ, घाटा आफूलाई हुनेछ। त्यसकारण यदि तपाईले अहिलेसम्म रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छैन भने कल गर्नुस् र भन्नुस् कि सर मलाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु छ। बुढेसकालमा पैसा आउँछ, पैसा शरीरमा जबसम्म बल छ तबसम्म त तपाई काम गर्नुहुन्छ, तबसम्म त 2-4 पैसा आय अर्जन हुन्छ। तर जब शरीर 68 वर्ष, 70 वर्ष, 72 वर्षको हुन्छ, 75 वर्ष उमेरमा जब तपाई पुग्नुहुन्छ त्यो बेला तपाई केही काम गर्न सक्नुहुन्छ? त त्यो बेला के तपाईलाई पैसाको आवश्यकता हुँदैन? बुढेसकालमा पनि पैसा चाहिन्छ। त बुढेसकालमा 2-4 पैसा खर्चा पानीको लागि कसैको अगाडि हात जोड्न नपरोस्। तपाई स्वाभिमान हुनुहुन्छ, त तपाईको लाइफ बुढेसकालसम्म स्वाभिमान नै यथावत रहिरहियोस्। 2-4 पैसाको लागि कसैको अगाडि याचना गर्न नपरोस्। यसैको लागि आजै नै तत्कालै रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नु साथीहरू, ढिलो नगर्नुहोस्। र अर्को कुरा के छ, लास्टमा के जानकारी दिन चाहन्छु, यदि रिटायरमेन्ट प्लान अन्तर्गत
दोस्रो चोटि तपाईले रकम लिनु सक्नु भएन भने, दोस्रो चोटि रकम लिनु अगाडि नै राम नाम सत्य भइदिए भने, मृत्यु भइदिए भने अब तो रकम कहाँ जान्छ? दोस्रो चोटिको रकम कहाँ जान्छ साथीहरू? कतै जाँदैन, कतै जाँदैन। दोस्रो चोटिको रकम तपाईको परिवारले पाउनेछ, तपाईको जीवन साथीले पाउनेछ, तपाईको बालबच्चाले पाउनेछ दोस्रो चोटिको रकम। त त्यसकारण साथीहरू रिटायरमेन्ट प्लान अन्तर्गत तत्कालै आफ्नो जीवन बीमा गराइहाल्नुहोस्। नमस्ते, धन्यवाद।